ढोका खुल्ला राखेर परिवर्तनका लागि आम युवाहरूलाई लिडिङ गर्दै यो मञ्चमा लम्किरहनु भएको छ। हामी तपाईँ हाम्रो सबैको प्रतीक्षाको घडी अब अति नै नजिक अवस्थामा आएको छ। सबैले पञ्चताली 1 2 3 4 5 को ताली आज फरक ताली बन्नेछ, किनभने हाम्रो अभियान फरक अभियान हो, हाम्रो अभियान परिवर्तनको अभियान हो। तसर्थ म भन्छु 1 2 3 4 5 सुरु गर्नुहोस्। सम्पूर्ण महानुभावहरूलाई हामी हार्दिक अपील गरिरहेका छौं। हाम्रो मुटुका ढुकढुकी हामी सबैका प्रिय अद्भुत क्षमताका खानी आदरणीय रवि लामिछाने सरको उपस्थित भइसकेको छ। सबैलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दै तपाईहरुको सम्मानको लागि हामी आभार व्यक्त गर्दै तपाईहरु कृपया हामी
कार्यक्रमको बीचमा छौँ र सबैलाई समन्वित भएर रहिदिन हुन पनि अनुरोध गर्छु र लामो नमस्कार। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई म स्वागत गर्न चाहन्छु। राष्ट्रिय स्वतन्त्र पार्टीप्रति देखाउनु भएको यो माया अगाध स्नेहका लागि मुरी मुरी धन्यवाद दिन चाहन्छु तपाईहरूलाई। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, मलाई थाहा थियो तपाईहरूले माया त गर्नु नै भएको छ, त्यो त मैले बुझेको थिएँ। म टेलिभिजनमा स्टुडियोबाट बोल्थेँ, तपाईँ घरमा बसेर आफ्नो काम धन्दा सकेर कोही करायो भने नकराउ एकछिन हाम्रो रविबाबु बोल्दैछ भन्नुहुन्थ्यो। त्यो त मैले बुझेको थिएँ तपाईँले माया गर्नुहुन्छ भनेर, तर यति धेरै माया गर्नुहुन्छ भन्ने मलाई थाहा थिएन। वालिङवासीहरूलाई धेरै धेरै धन्यवाद यति धेरै माया गर्नुभएकोमा। म एउटा कथा सुनाउँछु तपाईँहरूलाई। जीवन ठिकठाक चल्दै थियो, म तपाईँका समस्याहरूलाई टेलिभिजनमा प्रस्तुत गर्दै थिएँ, दुःख सुख चलिरहेको थियो, खराब मान्छेहरूको भण्डाफोर गर्ने क्रम निरन्तर चलिरहेको थियो, रिपोर्टिङ गर्ने काम निरन्तर चलिरहेको थियो, देश विदेशमा समस्या परेका मान्छेहरूको विषयमा समाचार बनाएर त्यो दुःख देखाएर सम्बन्धित निकायलाई घचघच्याउने, त्यसलाई फलोअप गर्ने त्यो सिलसिला चलिरहेको थियो। एक दिन सर्लाहीबाट एक हुल मानिसहरू बस रिजर्भ गरेर आउनुभयो। महिलाहरू, सबै महिलाहरू हुनुहुन्थ्यो, अधिकांश होइन सबै महिलाहरू हुनुहुन्थ्यो। धेरैका श्रीमानलाई उहाँहरूले ऋण गरेर विदेश पठाउनु भएको रहेछ। एक हुल महिलाहरूलाई देखेँ। त्यति धेरै मानिसहरू एकैपटक कार्यालय किन घेर्न आएछन् भनेर कता कता मनमा डर पनि लाग्यो। तर ती सबै महिलाहरू कुनै एउटा साहुकारले शैतानी ब्याजको ऋण दिलाएर आफ्नो घर जग्गा राखेर त्यस्तो कागजमा हस्ताक्षर गराएछन्, जुन कागजमा जति ऋण तिरे पनि जति ब्याज तिरे पनि कहिल्यै नघट्ने, उल्टो बढ्दै बढ्दै जाने त्यस्तो कागजमा हस्ताक्षर गराएछन् गाउँभरिका महिलालाई। गाउँभरिका महिलालाई त्यसरी हस्ताक्षर गराएछन्। कतिका श्रीमानहरू विदेशबाट पसिना बगाएर पैसा पठाउँदै रहेछन्, पैसा पठाइरहे उनीहरूले ब्याज तिरे भनेर तिर्दै गए। उनीहरूले तिरेको ब्याज कहीँ कहीँ पनि दाखिल भएन, न कुनै रसिद उनीहरूले पाए ब्याज तिरेको, न कुनै कागज पाए, न कुनै प्रमाण पाए। उनीहरूको ऋण बढ्दै गयो बढ्दै गयो बढ्दै गयो। 2-4 लाख लिएका मान्छेहरूको ऋण बढ्दै गएर 40-50 लाख, कसैको करोड पनि भयो। अनि उनीहरूसँगै उनीहरूको गाउँमा म हेर्न गएँ, जसको थाप्लोमा 40-50 लाख ऋण लागेको छ, तिनको घर जग्गा जमिन, तिनको जीवन कस्तो रहेछ भनेर हेर्दा आँखाबाट आँसु आउने खालको थियो। र त्योभन्दा पनि दुःखद कुरा, त्यो साहुकारले के भनेछ भने ती गरिब आमाहरूलाई जसका 13-14 वर्षका छोरीहरू थिए, तिम्रा छोरीहरूलाई म कहाँ पठाइदियो, तिम्रो ऋण बिना गर्छु भनेर भनेछ। मैले त्यसै दिन प्रतिबद्धता गरेको थिएँ कि यिनीहरूको ज्वरो निकालेर फाल्छु भनेर। त्यस दिनदेखिको प्रतिबद्धता मैले यहाँ गरेको थिएँ। आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, म राजनीति सिकेर जानेर यिनीहरूले अहिले भएका दलहरूले जस्तो राजनीति गरौँला, दाउपेच गरौँला भनेर आएको मान्छे होइन। म त्यस्ता आमाहरूको आँसु पुस्न भनेर आएको हुँ। तपाईँले आफ्नो छोरो विदेशमा पठाउनु भएको छ, छोरोको हालखबर के छ भन्ने कुरा तपाईँलाई थाहा हुन्न। रवि बाबु मेरो छोरो ठिक छ कि छैन एकचोटि बुझिदिनु पर्यो भन्दै फोटो बोकेर हराए छोरो भनेर आमाहरू आउनु भएको छ। दिनदिनै ती आमाहरूको आँसु हेरेर, त्यो आँसुमा बसेर, त्यो पीडाहरू सुनेर हुर्किएको मान्छे। मलाई टेलिभिजन भित्रको वातानुकूलित कोठा एसी रुमभित्र सधैँ बसेर कार्यक्रम चलाउन मन भएन। मैले कफन बाँधे र अब म अगाडि बढ्नेछु र ती तमाम आमा बुवा दाजुभाइ दिदीबहिनीहरूको समस्याको जरोसम्म पुग्नेछु भनेर मैले टेलिभिजनबाट आफ्नो आवाजलाई संसदमा लाने प्रतिज्ञा गरेको हुँ। मैले तपाईँको प्रतिनिधित्व गरेको हुँ। यहाँ सिद्धान्तको कुराहरू धेरै गर्छन्, हामीलाई पनि सिद्धान्त के हो, आदर्श के हो, दर्शन के हो भनेर मानिसहरू सोधिरहन्छन्। म यहाँ कहाँ दर्शनको कुरा गरौँ, जहाँ चेलीको अस्मिता ठाउँ ठाउँमा लुटिएको छ। एउटी बलात्कार भएकी चेलीको बलात्कारी र हत्यारा पत्ता लगाउन समेत राजनीतिक दलको मान्छे यो दलको र ऊ दलको हुन्छ। आज बलात्कारी समेत दलको संरक्षणमा बस्ने भएपछि म कुन सिद्धान्त बोकेर हिँडौँ, म कुन सिद्धान्त छाटौँ? मसँग छैन त्यस्तो कुनै पनि सिद्धान्त छैन मसँग। आज बालुवाटारको जग्गा प्रकरणमा एउटा दल तानिन्छ,
ओम्नी प्रकरणमा अर्को दल तानिन्छ, व्हाइट बडी प्रकरणमा अर्को दल तानिन्छ। एउटा दलले एउटा फाइल खोल्यो भने अर्कोले पखलास भनेर अर्को फाइल खोल्छ, उसको फाइल उनले खोल्ला, उसको फाइल उसले खोज्ला भनेर कसैले कसैको फाइल नोकरी बन्द गरेर राखेका छन्। तिनै फाइलभित्र तपाईँ हाम्रो भाग्य पनि बन्द भएर बसेको छ। हामी धेरै केही गर्न नसके पनि ती एक एक फाइललाई दिन गन्तीका आधारमा हामी सरकारमा पुगेको बेलामा नेपाली जनतालाई बाचा गर्छौं। यति दिनभित्र यी फाइलहरू खुल्नेछन् भनेर तपाईहरुलाई बाचा गर्छु। आज अहिले भएका राजनीतिक दलका कुनै पनि नेताले यो भ्रष्टाचारको फाइललाई म खोल्छु भनेर तपाईँ समक्ष बाचा गरोस्। यो मेरो चुनौती हो, यहाँ बसेर वालिङमा बसेर मेरो चुनौती हो। उनीहरूले खोल्न सक्दैनन्, किनभने एकजनाको फाइल एकातिर खोलियो भने अर्कोतिरको फाइल अर्कोतिर खोलिन्छ। भ्रष्टाचारको जरो यसरी गाडिएको छ कि त्यो उखेलियो भने धेरैको घरबार उखेलिन्छ। त्यो जरा धेरै ठाउँमा पुगेको छ। त्यो जरा यहाँसम्म पनि आइपुगेको हुन सक्दछ। मैले कुनै व्यक्ति तोकेर भन्न खोजेको होइन, तर अब तपाईहरुले अब भएका स्थापित राजनीतिक दलबाट भ्रष्टाचारको विषयमा कुनै कदम चालिनेछ भन्ने कुराको आश मारे हुन्छ। किनभने एउटाको पोल खुल्दा अर्कोको समेत पोल खुल्ने भएको हुनाले अब त्यो सम्भव छैन। मैले बारम्बार भन्दै आइरहेको छु, अब यो चुनावलाई हामीले हाम्रो जिन्दगीको मात्र होइन, आउँदै गरेको पुस्ताको जिन्दगीका लागि पनि महत्त्वपूर्ण मानेनौं भने हाम्रो लागि यो दुर्भाग्य हुनेछ। मैले अघि नै बताएँ, यहाँ राजनीति जानेका मान्छेहरू मात्र मैदानमा आएका छैनन्। यी मान्छे यस्ता मान्छेहरू राजनीतिमा आएका छन् जसको यहाँ हाम्रो प्रदेश सभापति डाक्टर ढाकाले आफ्नो भनाइ भनेर राखेर जानुभयो। उहाँको भनाइ, उहाँको भाषण कस्तो थियो त्यो आफ्नो ठाउँमा छ, तर उहाँलाई कहिले पनि राजनीतिमा आउनुपर्ने बाध्यता थिएन। एउटा चिकित्सकले राजनीतिमा आउनुपर्ने, एउटा वार्ता कलाकारले, एउटा पत्रकारले राजनीतिमा आउनुपर्ने दिन कसले ल्यायो? आज हाम्रो जिन्दगीमा यस्तो समय कसले ल्यायो? जसले ल्यायो। अब यसलाई निरन्तरता दिइरहने हो भने हामी ठुलो ठुलो हेरेर बसिरहनेछौँ र हामी विदेशमा आफ्ना छोराछोरीलाई सप्लाई गर्ने, मान्छे सप्लाई गर्ने देशबाहेक केही पनि हुनेवाला छैनौँ। आज एयरपोर्टमा हेर्नुहोस् त, मान्छेहरू रोएका विदाईको त्यो क्षण हेरेर हेरिन सक्नुको छ। 2-4 पैसा कमाएर आमा बुवालाई खुसी दिने, आमा बुवाको आँसु पुस्ने, छोराछोरीलाई पढाउने सपना बोकेको मान्छेहरूको लाइन लागेको देख्दा दुःख लाग्छ कि यो देशमा 2-4 वटा कल कारखाना पनि गतिलो खोल्न सकिँदैन त? खोल्न सकिन्छ, तर खोल्न दिँदैनन्। त्यो खुल्नुभन्दा पहिला यहाँ धेरैको कमिसन मिल्नुपर्छ। त्यो कमिसनको हिसाब नपनुन्जेल खुल्दैन। कथम कदाचित तिनको कमिसनको हिसाब मिल्यो र खुल्यो भने पनि त्यहाँभित्र यति धेरै राजनीति गरिन्छ कि हरेक राजनीतिक दलले त्यहाँभित्र आफ्ना मान्छे भर्ती गर्छन् र त्यो चरम राजनीतिको शिकार बनेर त्यो उद्योग, त्यो कल कारखाना बन्द हुन्छ। त्यस्तो अवस्थामा पुर्याएका छन् राजनीतिलाई। अब त्यहाँबाट हामीले मुक्ति दिनुपर्छ। अब हामीले त्यस्तो राजनीतिबाट मुक्ति पाउनुपर्छ। हामीले यस्तो चिज राख्ने होइन। अबको चुनाव हाम्रा लागि मात्र होइन, तपाईहरुका लागि महत्त्वपूर्ण विषय हो। मलाई थाहा छ, यदि मैले चेक गरिरहेको थिएँ, त्यसैलाई निरन्तरता प्रदान गरेको भए यति धेरै दुःख गर्नुपर्ने थिएन, आरामसँग गर्नुपर्ने हुन्थ्यो। यो देश बनाउने जिम्मा यसै पनि केही सिमेन्ट र छडले लिएका थिए। म तिनै सिमेन्ट र छडको मोडल बनेर तपाईलाई टिभीमा यो छड किन्नुस्, यो सिमेन्ट किन्नुस् भनेर बसिरहँदाखेरि पनि पैसा त लाखौं कमाउन सकिन्थ्यो। तर अब भएन, अब धेरै नै भयो र अब अति नै भयो भनेर हामी बाहिर निस्किएका हौं। यहाँ यस्ता मञ्चहरुमा धेरैले भाषण गरेका छन्, यो गर्दिन्छु त्यो गर्दिन्छु भनेर तपाईलाई वचनबद्धता व्यक्त गरेका छन्। गरे के भन्ने कुरा हेर्नका लागि धेरै पर जान पर्दैन। वर्षौंसम्म बिग्रिएको यो बाटोलाई हेरे हुन्छ। यो बाटो बनाउँछु भनेर तपाईको भोट कतिचोटि कतिले लिएर गए, कति पटक लिएर गए। यो बाटो बनाउँछु भने हामी हेर्नुहोस् त, हामी कति अचम्मका सर्वसाधारण जनता परेछौँ। हामीलाई त जे भन्ने पनि हुने रहेछ। एउटाले आउँछ यहाँ सुरुङ बनाइदिन्छु भन्छ, हामी हो भनिदिन्छौँ, अनि बनाइदिन्छु भने बनाउला नि त। वर्षौं बनाउँदैन, अनि नबनाएपछि किन नबनाएको भनेर हामीले सोध्यौँ भने प्रतिपक्ष हामीलाई काम गर्न दिएन, प्रतिपक्षले यसो गर्यो भन्छ, अनि हामी हो भन्छौँ, फेरि भोट हालिदिन्छौँ। यस पटक पनि हुन त यस पटक भोट माग्नको लागि चुच्चे नक्सा बोकेर दिदीहरू आउनुहुन्छ होला। बाटो खोइ भन्दा चुच्चे नक्सा भन्नुहुन्छ होला। बाटो खोइ भन्यो भने चुच्चे नक्सा छ नि भन्नुहुन्छ होला। स्कुल खोइ भन्यो भने चुच्चे नक्सा हेर्नुहोस् न भन्नुहुन्छ होला।
अस्पतालमा हाम्रो राम्रो उपचार हुने व्यवस्था भएन। खोइ अस्पताल भन्नु भने त्यही चुच्चे नक्सा देखाउनुहुन्छ होला। हो, चुच्चे नक्सामा हामीले पनि गर्व गरेका छौँ, हामीलाई पनि गर्व लागेको छ, देशले चुच्चे नक्सा निकालेको छ। तर एउटा पुस्ता नै सिद्धिन्जेलसम्म पनि एउटा जाबो बाटो नबन्ने यो के हो, यो बुझ्न पनि म यसपटक वालिङ आएको छु। मलाई विश्वास छ यो बुझाउनको लागि यसपटक भने तपाईँहरूले बाचा बाँध्ने मान्छे होइन, साँच्चै नै बनाउन सक्ने योजना खोज्नुहुनेछ भन्ने विश्वास मैले लिएको छु। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, म आज यहाँ भाषण गर्नको लागि होइन, बाचा गर्नको लागि उभिएको छु। म बारम्बार भनिरहन्छु, मैले रिपिट गर्नुपर्ने हुन्छ, केही कुराहरू निरन्तर भन्नुपर्ने हुन्छ। त्यो निरन्तर भन्ने क्रम म यो मङ्सिर 4 सम्म गर्नेछु। कसैले कुनै कुरालाई ध्यान दिनुहुनेछ, कसैले अर्को कुनै कुरालाई ध्यान दिनुहुन्छ, मैले बारम्बार यो भन्नै पर्ने हुन्छ। यदि एउटा टेलिभिजन 1 घण्टाको कार्यक्रमले यति धेरै भ्रष्टाचारीहरूको सातो जान्छ भने, यति धेरै ठगहरूको सातो जान्छ भने, यति धेरै कमसल काम गरेर ठेक्कापट्टा हत्याउनेको सातो जान्छ भने, घुसखोरहरूको सातो जान्छ भने, विदेशमा चेलीबेटी बेच्नेहरूको सातो जान्छ भने, मान्नुहोस् राष्ट्रिय स्वतन्त्र पार्टीले सरकार बनायो भने यिनीहरूलाई कहाँ भेट्न सकिएला? दुलामा लोग्नेछन्। म धेरै केही गर्न सक्छु सक्दिनँ म भन्न सक्दिनँ, तर भ्रष्टाचारको मामलामा हामी भ्रष्टाचार गर्दा पनि गर्दैनौँ, सहदा पनि सहदैनौँ। त्यसको जवाबदेहिता दिनको निमित्त हामी हर ठाउँमा उभिन तयार छौँ। मैले केही बेर अगाडिको एउटा कार्यक्रममा भनेको थिएँ, मानिसहरूले आफ्नो सरकार बनाएपछि निर्णय गर्छन्, पहिलो निर्णय गर्छन् रे। मलाई पनि त्यस्तै केही निर्णय गर्न मन छ। यस्तो निर्णय गर्न सकौँ कि कम्तीमा त्यो पहिलो निर्णयले यो देशमा 100-200 वटा जेलहरू बन्न सकुन्, कि जेलमा यी सम्पूर्ण करतुत गरेर तपाईँ हाम्रो भाग्य लुट्नेहरूलाई राख्न सकियोस्। त्यसको निर्णय हाम्रो पहिलो निर्णय बनोस् भनेर मैले प्रतीक्षा गरिरहेको छु। मलाई थाहा छ विदेशमा बसेका कैयौं चेलीहरू आजभोलि कहाँ गएछ मेरो दाई भनेर खोजिरहनु भएको छ। मैले उहाँहरूलाई गर्ने सेवालाई थाँती राखेर केही साथीहरूलाई आफ्नो ठाउँ जिम्मा लगाएर यता आएको छु र ती चेलीहरूलाई आज म फेरि पनि भन्न चाहन्छु, चेलीहरू नाट्य, तिम्रो दाई अब यस्तो परिकल्पना गर्नका लागि शिरमा कफन बाँधेर निस्किएको छ कि तिमीलाई विदेशमा बेचिनुपर्ने बाध्यता नै बन्द होस्। त्यो मूल ढोका बन्द गर्नुपर्छ। अब तिमीलाई उद्धार गर्ने होइन छोरी, तिमीलाई उद्धार गर्ने होइन बहिनी, तिमीलाई अब उद्धार गर्ने होइन दिदी, तिमीलाई बेचेर पैसा कमाउन पल्केको गिरोहमा आगो झोसिदिने हो र त्यसलाई जेल कोचिदिने हो। अब हामी त्यस्तो समाजको परिकल्पना गरिरहेका छौँ। आज यहाँका छोरी चेलीहरू, आज एउटा घरमा छोरा र छोरी 2 जना हुनुहुन्छ, राति साँझ यदि बाटो कहीँ गएर सानो केही तरकारी 1 मुठो साग किनेर ल्याउनु पर्यो भने बा आमाले छोरीलाई होइन छोरालाई पठाउँछन्, किनकि छोरीलाई साग किन्न पठाइयो बजारमा भने छोरी सुरक्षित छ कि छैन भन्ने कुरा घर घरको चिन्ता भनेर भनेको छ। यो कस्तो समाज बनायो हामीले आज, जहाँ छोरी चेलीहरूलाई सुरक्षित राख्न सकिँदैन। दिनदिनै बलात्कारका घटनाहरू आइरहेका छन्, छोरी चेलीहरू आत्तिरहेका छन्। उजुरी लिने ठाउँमा समेत उजुरी परिवर्तन गराउने काम भएको छ। त्यसैले हामीले परिकल्पना गरेका छौँ, ठाउँको ठाउँ उजुरी, ठाउँको ठाउँ कारबाही र उजुरी लेखाउने ठाउँमा 24 घण्टा अडियो भिजुअल रेकर्डिङ राख्नुपर्छ ताकि कसैले बयान फेर्न नसकोस्। हाम्रो साना छोरी चेलीहरूको सुरक्षाका लागि हामीले विशेष पहल गर्ने कुराको जानकारी गराएका छौँ। हामीले शिक्षा स्वास्थ्यको कुराकानी गर्यौँ भने त यसभन्दा अगाडिका दलकाहरूले भनिसकेका छन्, गरिसकेका छैनन्, भनिसकेका छन्, भन्ने भ्याइसकेका छन्। अब मैले यहाँ उभिएर सबैका लागि बराबर शिक्षा हुन्छ भनौँ भने म नौलो मान्छे हुनेवाला छैन, किनकि 10, 15, 20, 30 वर्ष अगाडि यसो भनेर कसैले तपाईँलाई झुक्क्याइसकेका छन्। अब मलाई के गरी पत्याउनुहुन्छ होला, मलाई डर छ, मलाई पिर छ। तर म यति चाहिँ भन्न चाहन्छु, जहिले पनि भन्दै आएको छु, जति सक्छौँ त्यति बोल्छौँ, जति बोल्छौँ त्यति गर्छौँ। यस कारणले यो भाषण होइन, यो बाचा हो, यसलाई लेखेर राख्नु होला तपाईँहरूले। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, हामीले राम्रा अस्पतालहरू बनाउन सकेको भए आज जहाँ पनि हामी जान्छौँ अस्पतालका विषयमा गुनासोहरू आइरहन्छन्। नेता, मन्त्री, प्रधानमन्त्री भइसकेका मानिसहरू जनताका सेवक हुन्, शासक होइन। जुन सुविधा उहाँहरूले प्राप्त गर्नुहुन्छ त्यो सुविधा एउटा आम भोटरले पनि प्राप्त गर्न सक्नुपर्छ, किनकि एउटा आम मान्छेको भोट र एउटा प्रधानमन्त्रीको भोटमा केही पनि फरक छैन। आम मान्छेको भोट पनि एउटा भोट हो, प्रधानमन्त्रीको भोट पनि एउटा भोट हो। प्रधानमन्त्रीको ज्यान बाँच्नुपर्छ भने तपाईँको र मेरो पनि ज्यान बाँच्नुपर्छ। शिक्षा र स्वास्थ्यमा उनको परिवारको हक लाग्छ भने तपाईँको
सबभन्दा पहिला हक लाग्छ, किनकि उसलाई मन्त्री प्रधानमन्त्री बनाउने तपाईँ हो। तपाईँलाई लट्याएर, तपाईँको स्वास्थ्य स्थितिलाई नाजुक बनाएर, तपाईँका छोराछोरीहरूलाई एउटा कमर्सियल शिक्षा दिएर आफ्ना छोराछोरीलाई विदेशका महँगा महँगा विद्यालयहरूमा पढाएको अब ठुलो ठुलो हेरेर बस्न सकिँदैन। पढाउन्, उनका छोराछोरीले पढ्न नपाउन् भनेको होइन, उनका छोराछोरीले स्वास्थ्य शिक्षा नपाउन् भनेको होइन, पाउन्। तर जनताको छोराछोरीले पनि बराबर हैसियतमा बराबर अब अधिकार प्राप्त गर्नुपर्छ भन्नका लागि हामी यहाँ आएका हौँ। हामी दल सहित र दल बल सहित यहाँ उपस्थित भएका हौँ। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, विभिन्न क्षेत्रका विकृति विसङ्गतिहरूलाई सप्रमाण देखाएको तपाईँले देख्दै आउनु भएको हो। आज विकास निर्माणको कामको कुरा गर्दा तपाईँले देख्नु भएको छ होला, ती ठेक्कापट्टाहरू कसरी हत्याइन्छन् भन्ने कुरा सबैले थाहा पाएको विषय हो। मैले टेलिभिजनबाट त कतिपय पिच गरेका ठाउँमा आफ्नै हात राखेर यस्तो पनि पिच बन्छ भनेर तपाईँहरूलाई देखाएको यहाँहरूले थाहै पाउनु भएको छ। म एउटा सामान्य सञ्चारकर्मीले कमसल पिच भएको हात हालेर उकाएर देखाउन सक्छु भने के यो देशका योजना बनाउने, नीति निर्माण तहमा बस्ने, अझ मन्त्रालय नै हाँक्ने मान्छेहरूलाई यो कुरा थाहा छैन? थाहा छ। थाहा पाइ पनि देशको संरचना कमजोर बनाएका छन्, किनकि त्यो संरचना बन्नुभन्दा पहिला तिनको भागमा परेको पैसाले तिनको मुखमा बुझो लागेको छ। त्यो बुझो ननुकालिन्जेलसम्म सडकहरू त्यस्तै हुन्छन्। हत्तपत्त सडकहरू बन्दैनन्। एउटा सिङ्गो पुस्ताले त्यो बिग्रिएको सडक हेरेर बाँच्नुपर्ने हुन्छ। हत्तपत्त ती बाटाघाटा पुल कुरेसाहरू बन्दैनन्। कथम कदाचित बनिहाले भने वर्ष दिन पनि टिक्दैनन्। यो कस्तो इन्जिनियरिङ हो? संसार कहाँबाट कहाँ पुगिसक्यो, संसार ब्रह्माण्डमा पुगिसक्यो। विभिन्न विकासका आयोजनाहरू पृथ्वीमा विकास गर्न छोडेर अन्तरिक्षको विकासका बारेमा सोच्न थालिसक्यो। तपाईँ हामी तीन पुस्ता, हजुरबुवा, छोरो, नाति एउटा जाबो बाटो बनेको हेर्न नपाएर मर्नुपर्ने यो कस्तो भाग्य हो हाम्रो? कस्तो भाग्य हो हाम्रो? एउटा बाटो बनेको हेर्नका लागि रुनु पर्ने, चिच्याउनु पर्ने, कराउनु पर्ने एउटा संसारकर्मी एउटा बाटो बनेन, अस्पताल बनेन, स्कुल राम्रो बनेन, घुसखोरी भयो भनेर आफ्नो हुँदा खाँदाको जागिर छोडेर राजनीतिमा आउनुपर्ने यो कस्तो दुर्भाग्य हो? मेरो प्रश्न यही नै रहेछ, यो कस्तो दुर्भाग्य हो? अब त्यो दुर्भाग्यको सिलसिलालाई बन्द गर्नुपर्ने हुन्छ। त्यस कारणले मैले अघि भर्खरै पनि भनेर आएको र फेरि पनि भन्छु, यो चुनाव होइन, रणसङ्ग्राम हो। किनभने कैयौं नेताहरूको लगभग 100-150 नेताहरूको यो अन्तिम चुनाव हो। यस पछाडि उहाँहरू चुनाव उठ्नुहुन्न। अब बाँकी रहेको यो अन्तिम मौका भनेको उहाँहरूले के का लागि प्रयोग गर्नुहुन्छ त्यो मलाई थाहा छैन। जिन्दगीभरि के कसरी प्रयोग गर्नुभयो त्यो हामी सबैलाई थाहा छ। अब बचेको 5 वर्ष उहाँले के गर्नु होला र? मलाई त शङ्का छ। शङ्का मात्र होइन, मलाई त डर छ कहीँ कतै फेरि अन्तिम दिनमा सबैले भने जस्तै लास्टमा भोट त त्यही लगेर हाल्ने हो भनेर त्यही लगेर अब लास्ट बाँकी रहेको यो देशको बिउ पनि मासिने गरी तपाईँहरूले उहाँहरूलाई नै भोट हाल्ने त होइन? मलाई डर लागेको छ, मलाई चिन्ता लागेको छ। अब यो पुस्ताको अन्तिम र हाम्रो पुस्ताको पहिलो चुनाव हो। यो पहिलो र अन्तिम चुनाव बिचमा अन्तिमलाई फेरि मौका दिएर बाँकी रहेको यो देशको बिउ मास्ने हो कि नयाँ पुस्तालाई हस्तान्तरण गरेर यो देशलाई सुमधुर बनाउनको निमित्त, यो ठाउँलाई सुन्दर बनाउनको निमित्त र हाम्रो भविष्य आशा लाग्दो बनाउनको निमित्त नयाँ पुस्तालाई तपाईँहरूले छान्ने हो। यो जिम्मा तपाईँको हातमा छ। मसँग त एउटा उम्मेदवारी र एउटा भोट मात्र छ। म त आफूलाई लागि एउटा भोट भन्दा 2टा भोट हाल्न सक्दिनँ। तर यहाँका कति टोले नेताहरू, खोले नेताहरू यी सबै मेरो हातमा 100 वटा भोट छ, मेरो हातमा 200 वटा छ। मैले बोलेपछि त गाउँै मेरो, मैले बोलेपछि त हजारौं मान्छे जहाँ भन्यो त्यही हाल्छन् भन्छन्। कसरी भन्छन् थाहा छैन। मसँग त 1 भोट मात्र छ। हो, तपाईँहरू सबै हाल्नुभयो भने मात्रै मेरो भोट बढ्नेछ, हाम्रो भोट बढ्नेछ, पार्टीको भोट बढ्नेछ। म मतदाताहरूको त्यो चेतनालाई चुनौती दिन चाहन्न, जसरी अहिले स्थापित दलका मानिसहरू भनिरहेका छन्। यो उपस्थिति यसै हेर्नका लागि समय भएर फुर्सद पाएर मात्र भएको उपस्थिति हो कि साँच्चै नै भोट हाल्नका लागि आएको उपस्थिति हो त्यो पनि मलाई थाहा छैन। म चोखो मनबाट यति मात्र भन्न सक्छु, म सकेसम्म राम्रै गर्नेछु, तर सकिनछु भने नराम्रो केही गर्ने छैन। यो बाचा म यहाँहरूलाई गर्न चाहन्छु।
उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, यहाँ सबैभन्दा ठूलो समस्या भनेको भ्रष्टाचारको जड हो, जसलाई कसैले खोतल्न चाहदैन, कसैले यसलाई चलाउनु छैन। हेर्नुहोस् त, हरेक दलले एउटा न एउटा काण्ड मचाएका छन्। जब तिनीहरू प्रतिपक्षमा बस्छन् त्यसपछि उनीहरू भन्छन् फलानो दलले वाइड बडी काण्ड गर्यो, अनि त्यो वाइड बडी काण्ड गर्यो भने आफू सरकारमा गएपछि त्यो वाइड बडी काण्डको फाइल खोल्न तिमीलाई केले रोक्यो? केले रोक्यो भने यदि उसले त्यो वाइड बडी काण्डको फाइल खोल्यो भने जनता बिरामी हुँदा कोभिडमा भ्रष्टाचार गरेको, कमिसन खाएको पोल फेरि उसले अर्कोलाई खोल्छ। त्यसै कारणले गर्दा उनीहरू चुपचाप लागेर बसेका छन्। जनता कोभिडको महामारीमा मरिरहेका बेला कयौं नेताहरू 4वटा 5वटा मास्क लगाएर घरभित्र लुकेर बस्दा हामी देशभर डुलेर जनताको स्वास्थ्यका लागि अक्सिजन खोज्नका लागि हिँडेका मान्छेहरू हौं। यिनीहरूले अस्पतालहरू तोडफोड गरेर आफ्नो राजनीतिक जीवन अगाडि बढाए होला, ढुङ्गा मुडा गरेर आफ्नो राजनीतिक जीवन अगाडि बढाए होला। तर आज ढुङ्गा बोकेर राजनीतिक यात्रा सुरु गर्ने हर्पसाङपाङहरूको युग सुरु भएको छ। अब परिवर्तनको युग सुरु भएको छ। उनीहरूले आफ्नो ठाउँमा स्थानीय निकायमा कम्पनी खोलेर डोजर किनेर विकासका नाममा विनाश गरेर त्यो बजेट आफ्नाका भागमा पार्ने त्यो डोजरको युग सुरु गरेका थिए होला। तर बालेन शाहहरूले डोजर बोकेर अनाधिकृत संरचना बनाउनेहरू भत्काउने युग सुरु गरेका छन्। अब ढुङ्गाको परिभाषा पनि फेरिएको छ, डोजरको परिभाषा पनि फेरिएको छ। अब अन्य धेरै परिभाषा फेर्नको निमित्त हामी तम तयार भएर आएका छौं। उपस्थित दाजुभाइ दिदीबहिनीहरू, अब हामीलाई पाउनु केही पनि छैन। हामीले पाउने चीज पाइसकेका छौं। यति धेरै आमा बुवा दाजुभाइ दिदीबहिनीहरूको आशीर्वाद थापेको यो शिरलाई अब कुनै ताजको जरुरत पर्दैन। मलाई केही पनि आवश्यक छैन, मलाई केही चाहिँदा पनि चाहिँदैन। सम्पत्ति देखेको पनि अपार माया तपाईहरुले जुन दिनुभएको छ, म त्यसको गुण तिर्न चाहन्छु। म त्यसलाई तपाईहरुलाई दिन चाहन्छु, फिर्ता दिन चाहन्छु। म यो नाम र यो तपाईहरुले दिनुभएको मायाको भारी बोकेर मर्न होइन, त्यो भारीलाई बिसाएर तपाईको दैनिकीलाई सहज बनाएर मात्र मर्न चाहन्छु। आज भोलि मानिसहरू विभिन्न माध्यमबाट धम्की दिइरहेका छन्। हातखुट्टा चलाए पनि चलाउ परेको हाम्रो पार्टीले बेहोर छ भनेर कसैले भनेको मैले सुनेको छु। म फेरि पनि भन्न चाहन्छु, मलाई हिजोका दिनदेखि आजसम्म त्यस्ता 2 कौडीका धम्कीहरू धेरै आएका छन्। म त्यस्ता 2 कौडीका धम्कीसँग डराउन्न, जसको शिरमा 80, 90, 95 वर्ष पुगेका आमा बाको आशीर्वाद छ। त्यसलाई कुनै 2-4 जनाले तर्साएर तर्सिनेवाला छैन, डराएर डराउनेवाला छैन, हल्लाएर हल्लिनेवाला छैन। यो यात्रा अगाडि बढेको छ। यो यात्रा अब मङ्सिर 4 मा गएर तपाईहरुले जब ब्यालेट बक्समा भोट हालेर टुङ्ग्याउनुहुनेछ त्यतिखेर मात्र टुङ्गिनेछ। म त्यही अपेक्षा यहाँहरुसँग गरिरहेको छु। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, धेरैले भन्नुहुन्छ तपाई त एक्लै हुनुहुन्छ, तपाईको पछाडी को छ? कोही पनि देखिदैन। अन्य पार्टीको नेता लाइनमा हुन्छन्, तपाईको त धेरै देखिदैन भनेर मलाई भन्नुभएको छ। म तपाईलाई आज सत्य बोल्न गइरहेको छु। म भन्दै पनि आइरहेको छु, यो यात्रा सुरु गर्नु अघि तपाईले भन्नुभएका, तपाईले सल्लाह दिनुभएका सबै अपराय जस्ता साथीहरुसँग मैले कुराकानी नगरेको होइन। तपाई अघि बढ्नुस् हामी छौं, तपाई अघि बढ्नुस् हामी छौं भनेर धेरै साथीहरुले भन्नुभएका थिए। म बढ्दै थिएँ। तपाई अघि बढ्नुस् हामी छौं भन्ने साथीहरु वा परबाट कराउँदै थिए। तर जब म अगाडि बढे खासै धेरै साथीहरु देखिएनन्। तर पनि कोही बात छैन भनेर म तपाईहरुको भरमा, तपाईहरुको आशमा अगाडि बढेको छु। जोडिने साथीहरु जोडिनु हुनेछ, छुट्ने साथीहरु छुट्नु हुनेछ। तर यो मौका चाहिँ हामीले छोड्नु हुँदैन। यो अवसर इतिहासले बिरलै दिन्छ। नेपाली जनताको चेतनामाथि सधैँभरि व्यङ्ग्य गरिन्छ कि अन्तिम समयमा नेपाली जनताले भाषण सबैको सुन्छन्, सबै कुरा मान्छन्, तर अन्त्यमा गएर त्यही गर्छन् जुन ठूला राजनीतिक दलले भन्छन् भनेर नेपाली जनताको चेतनामा वर्षौं व्यङ्ग्य गर्दै आइएको छ। मलाई त जुन त्यो व्यङ्ग्यको शिकार गराइएको छ। सोसियल मिडियामा, फेसबुकमा, टिकटकमा, ट्विटरमा लाइक गरेर हुन्छ र भोट हाल्नु पर्यो नि भनेर धेरैले भन्नुभएको छ। मैले एकपटक अस्पताल बनाउँछु भनेर होस्टे गर्दा देश र विदेशमा भएका सबै साथीभाइहरूले हैसे भनेर सहयोग गर्नुभएको म सम्झन्छु। दिल खोलेर तारिफ गर्न केही पनि लाग्दैन, तर वालेट खोलेर पैसा दिनु भनेको ठूलो कुरा हो। मलाई त्यसरी अस्पताल बनाउन समेत मद्दत गर्ने नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ। अब त यसपालि पैसा होइन, भोट दिने हो। त्यो भोटका लागि तपाई तयार हुनुपर्नेछ। हो, अलिकति गाह्रो छ, लाइक गर्नको लागि त्यति धेरै गाह्रो छैन। सामाजिक सञ्जालमा बोलेको, केही कुरा भनेको सुन्ने बित्तिकै तपाईको एउटा औलाले यसो थिचिदिए पुग्छ। तर अब अलिकति गाह्रो छ,
अलिकति, धेरै होइन, अलिकति गाह्रो छ। अब त्यो लाइकलाई सम्झिएर तपाईँ मतदान केन्द्रमा जानुपर्नेछ। त्यहाँ गएर मतपत्रमा घन्टी कहाँ छ हेर्नुपर्नेछ। जहाँ जहाँ घन्टी छ त्यहाँ एकचोटि मात्र होइन, पटक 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 तपाईँले छापेर आउनुपर्नेछ। अलिकति गाह्रो छ, अलिकति गाह्रो छ, तर जति गाह्रो भए पनि आजसम्म तपाईँलाई परेको गाह्रोमा मैले सकेको मद्दत गरेको हुँ, मैले जानेको सहयोग गरेको हुँ, मैले इमान्दारीपूर्वक तपाईँको दुःख पीडालाई देखाउने कोसिस गरेको हुँ। मसँग ठुल्ठुला नेताहरूलाई मञ्चमा ल्याएर ठुला ठुला राजनीतिका गफ लगाएर र्याखी पारेर पसिना छुट्ने गरी पानी नै पिउनु पर्ने गरी प्रश्न गर्न सक्ने क्षमता नभएको होइन। म ती तमाम नेताहरूलाई चिन्दछु जसलाई स्टुडियोमा बोलाएर मजाले गफ गरेरै म अर्को 20 वर्ष आफ्नो टेलिभिजनको जीवनलाई बिताउन सक्थेँ। तर मलाई थाहा छ तिनीहरूसँग जवाफ मात्र हुनेछ, समाधान हुने छैन। समाधान दिन नसक्नेहरूलाई प्रश्न सोध्दिनँ म। अब म समाधान दिन नसक्ने उत्तर मात्र दिनेहरूलाई प्रश्न सोध्ने काममा फर्कन पनि चाहन्न। अब म समाधान खोज्नको निमित्त निस्किए छु। यो समाधान खोजेर मात्र विश्राम लिनेछु। आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, यो मैले गरेको भाषण होइन, मैले गरेको वाचा हो। एक एक शब्दलाई नोट गरेर राख्नु होला। आजको युगमा बोलेका हरेक चिजको अडियो भिडियो रेकर्डिङ हुन्छ। त्यो अडियो भिडियो रेकर्डिङलाई सधैँभरि राखिरहनु होला र कुनै पनि दिन आफूले बोलेको कुरा मैले पुरा गरिनछु भने कुनै पनि ठाउँमा कुनै पनि चोकमा मलाई आलोचना गर्नु होला, प्रश्न सोध्नु होला, जे मन लाग्छ गर्नु होला। तर मलाई हेक्का छ कि मैले आम दाजुभाइ दिदीबहिनीहरूलाई के भनेको छु, के गरेर के भनेर वाचा गरेको छु, मैले एक एक सम्झिएको छु। यस अगाडि के गरेँ के गरिन म त्यसको हिसाब माग्नका लागि आएको होइन। म ठुला ठुला राजनीतिक दलका ठुला नेताहरूले जस्तो जेल जीवन बिताएर आएको त होइन, तर तपाईँहरूलाई दुःख दिने धेरैलाई जेल खोजेर चाहिँ आएको हो। यदि यो योग्यताले तपाईँलाई काम गर्छ भने, यदि त्यो अख्तियारी पाएको खण्डमा दाजुभाइ दिदीबहिनीहरूलाई दुःख दिनेहरूलाई अझ सजाय दिलाउनलाई मद्दत गर्ने ठाउँमा पुर्याउने मेरो योग्यता पुग्छ भने, मेरो दलको योग्यता पुग्छ भने घन्टी चुनाव चिन्ह तपाईँको सामुन्य आएको छ। मङ्सिर 4 आउन अब धेरै बाँकी छैन, धेरै विचार गर्नु पनि पर्नेवाला छैन। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, यसै गरी मञ्चमा उभिएर चर्का ठुला कुरा गर्ने यो देशको म पहिलो मान्छे पनि होइन, सम्भवतः म अन्तिम मान्छे हुनेवाला पनि छैन। तपाईँको कानको यो पहिलो अनुभव पनि होइन, मेरो मुखको चाहिँ यो पहिलो अनुभव हो। यसभन्दा अगाडि आफ्ना मुखबाट शब्दहरू प्रस्तुत गर्नेहरूले आफ्ना शब्दहरूको जिम्मा कति लिन्छन् लिँदैनन् त्यो मलाई थाहा छैन। उनीहरूले बोलेका कुराको हिसाब तपाईँ माग्नुहुन्छ माग्नुहुन्न, माग्नु भएको छ छैन मलाई थाहा छैन। तर मैले बोलेका कुराहरूको चाहिँ हिसाब माग्नु होला। म मरुन्जेलसम्म पनि, सास जानुभन्दा अगाडिसम्म पनि आफूले बोलेका एक एक शब्द र वाचाको जवाब दिने हिम्मत, साहस, आँट र प्रतिबद्धता बोकेर चुनावी मैदानमा उभिएको छु। यो मेरो भाषण होइन, यसलाई मेरो वाचा सम्झिनु होला। मैले यसलाई रिपिट गरेर भनेको छु। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, यस्ता भन्दा चर्का नाराहरू, यी भन्दा राता ताता भाषणहरू तपाईँले नसुन्नु भएको होइन। सम्भवतः चुनाव आउँदैछ, अब त तपाईँहरूको दिदीबहिनी यसै गरी ताली बजाउँदै सिक्न चाहन्छु। हामी तपाईँहरू समक्ष योग्य सक्षम उम्मेदवारलाई मात्र उम्मेदवार बनाएर उभ्याउनेछौँ। हाम्रो उम्मेदवारलाई तपाईँले कुनै पनि दलको अन्य उम्मेदवारसँग तुलना गर्न सक्नुहुनेछ। हाम्रो उम्मेदवारले भाषण मात्र दियो तर आफूले बोलेका कुराहरूलाई पुरा गर्न सक्ने आधार तपाईँलाई दिएन भने त्यो उम्मेदवार सही नहुन सक्छ। हामी झुक्किए पनि तपाईँ झुक्किए जरुरी छैन, म तपाईँलाई स्पष्ट पार्न चाहन्छु। तर हामी यति बाचा गर्छौँ जब हामी तपाईँहरू समक्ष कुनै उम्मेदवारलाई पठाउनेछौँ, हुनसक्छ ती उम्मेदवार तपाईँले पहिलोपटक सुनेको चिनेको नाम होला धेरैका लागि, तर तपाईँले ती उम्मेदवारले आफ्नो योग्यता प्रस्तुत गर्दा, आफ्ना योजना प्रस्तुत गर्दा थाहा पाउनुहुनेछ, वाह उम्मेदवार भनेको त राष्ट्रिय स्वतन्त्र पार्टीको जस्तो होस् न, त्यति भन्न सक्ने उम्मेदवार बाहेक अरू मान्छेलाई उम्मेदवारका रूपमा हामी प्रस्तुत गर्ने छैनौँ। यो बाचा म यहाँहरू समक्ष प्रस्तुत गर्न चाहन्छु। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, आज हामी आउँदा आउँदै केही ढिला हुन गयो मौसमका कारणले, जहाजका कारणले, तर अब धेरै ढिला भएको पनि छैन। मङ्सिर 4 नजिकै आउँदैछ। त्यो मङ्सिर 4 मा तपाईँहरूले
हाल्ने भोटले बाहेक अरू केही चिजले परिवर्तन गर्ने छैन। यदि तपाईँले भन्नुहोस् मैले टेलिभिजनमा नै काम गरेर अझ त्यो कार्यक्रमलाई दिनदिनै चलाएर अझ 24 घण्टा चलाएर परिवर्तन हुन्छ भने भन्नुहोस्, म त्यो गर्न तयार छु। तर मलाई लाग्दैन आज मैले मेरो जीवनकालमा एउटा अस्पताल त्यति समय लगाएर बनाउन सक्यौँ हामीले। कतिवटा बनाउला, 10वटा अस्पताल बनाउला, 20वटा अस्पताल बनाउला, तर के 20वटा अस्पताल मात्र खुलेर यो देशको स्वास्थ्य समस्या समाधान हुन्छ? अवश्य पनि हुँदैन। नीति निर्माण तहमा पुगेर एउटा हस्ताक्षर मात्रले पनि तपाईँ हाम्रो स्वास्थ्यको ग्यारेन्टी हुन्छ। हामीले परिकल्पना गरेको नागरिकको स्वास्थ्य भनेको हुनेले तिर्छ, नहुनेको सरकारले तिर्छ, तर नागरिकको स्वास्थ्यको ग्यारेन्टी हुनुपर्छ भनेर हामीले भनेका छौँ। हामी त्यसका लागि लागि परेका छौँ, प्रतिबद्ध भएर लागि परेका छौँ। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, हामीलाई धेरैले भन्नुभएको छ तपाईँले विभिन्न मुद्दामा खोइ बोलेको, मलाई कतिपयले प्रश्न पनि पठाउनु भएको छ। हामीले विभिन्न विषयमा, नागरिकता विधेयकका विषयमा, एमसीसी का विषयमा, त्यसको व्याख्यात्मक टिप्पणीका विषयमा बारम्बार बोल्दै आइरहेका छौँ। तर कहिलेकाहीँ मानिसहरूले कुनै प्लेटफर्ममा भनेको कुरा सुन्न बुझ्न भ्याउनु भएको छैन र हामी कुनै पनि मुद्दालाई चरम राजनीतिको मुद्दा बनाउनेवाला पनि छैनौँ, अलमल्याउने मुद्दा बनाउनेवाला पनि छैन। जसले सुन्न पाउनु भएको छैन, बुझ्न पाउनु भएको छैन, बेला बेलामा मलाई सोधिरहनुहुन्छ तपाईँहरूको धारणा के भनेर भन्नुभएको छ। हामीले लिखितम रूपमा आफ्नो धारणा राखिसकेका छौँ र फेरि पनि म दोहोऱ्याउन चाहन्छु, नागरिकता विधेयकका विषयमा बिहे गर्ने बित्तिकै बुहारीले तुरन्तै जुन नागरिकता पाउने प्रावधान छ हामी त्यसको घोर विरोधमा छौँ। कम्तीमा पनि 7 वर्षसम्म उनीलाई अरू अधिकार दिनुपर्छ र त्यसपछि मात्र नागरिकताको व्यवस्था हुनुपर्छ भनेर हामीले लेखेर भनेका छौँ। र आमाको नाममा नागरिकता दिनुपर्ने विषयलाई हामीले समर्थन गर्दै आएका छौँ र त्यसमा राखिएको प्रावधानले नारीहरूको अस्मितामा अथवा नारीहरूको आत्मसम्मानमा ठेस पुर्याउने कुनै पनि प्रावधान नहोस् भनेर हामीले स्पष्ट पारेका छौँ। आमा बुवा नेपाली भएका नेपाली नागरिकले नागरिकता पाउनुपर्छ भनेर हामीले लिखितम रूपमा स्पष्ट बताएका छौँ। यो कुरा फेरि पनि नसुन्नुहुने साथीहरूलाई मैले बोलेको यो कुरा पुर्याइदिनु होला। मलाई राजनीतिक दल खुल्नुभन्दा अगाडिकै विषयलाई लिएर पनि तपाईँहरूको धारणा के हो भनेर भन्नुभएको छ। मैले एमसीसी का विषयमा त्यतिखेर बोलेको थिएँ जतिखेर बोल्नका लागि लुग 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 खुट्टा कामेर धेरै मान्छेहरू बसेका थिए, सरसल्लाह गर्दै थिए। त्यतिखेरको भिडियो गएर कसैले पनि आज हेर्न सक्नुहुनेछ। यथास्थितिमा एमसीसी पास हुनु हुँदैन भनेर त्यतिखेर बोलेको मैले जतिखेर अहिले बोल्छु भनेर आएका मान्छेहरू सही जुराउँदै थिए, ज्योतिषलाई देखाउँदै थिए। यो भन्यो भने विवादमा परिन्छ कि गाह्रो हुन्छ कि भन्दै थिए। कुनै कुराको पर्वाह नगरिकन दोहोऱ्याएर तेर्याएर मैले यसबारेमा स्पष्ट बोलेको छु र व्याख्यात्मक टिप्पणीको धक्सी उडाएको भिडियो पनि तपाईँले देख्न सक्नुहुनेछ। आफ्ना धारणाहरू स्पष्ट रूपमा राख्दै आएको छु, राख्दै जानेछु र प्रदेश संरचनाका विषयमा पनि हामीले स्पष्ट पारेका छौँ। संघीय संरचना भित्रको प्रदेश संरचनामा ठूलो समस्या छ। त्यो राजनीतिक दलका दोस्रो तेस्रो चौथो लेयरका नेताहरूलाई व्यवस्थापन गर्ने मन्त्री पद भाग बन्डा लगाउने मागी खाने भाँडो बनेको छ। हामी त्यसको विरोधमा छौँ। यसलाई सुधार्नुपर्छ भनेका छौँ। हामीले खारेज गर्नु फाल्नु ल्याउनु भनेर बारम्बार नेपाली जनताले गरेको बलिदानको अवमूल्यन गर्न हुँदैन। विभिन्न आन्दोलनमा मानिसको रगत बगेको छ, मानिस शहीद भएका छन्। शहीदको सपनालाई हामीले ध्यान दिनुपर्छ। मानिसको रगत बगेको छ, त्यसलाई कदर गर्नुपर्छ। बारम्बार हरेक चिज व्यवस्थाभित्र ल्याउने फाल्ने भन्दा पनि सुधार गर्न सकिने चिजलाई सुधार गर्नुपर्छ भनेर घरका 3 तल्ला मध्ये भित्रको तल्लाको भित्तो लड्न सक्छ। त्यसकारणले लड्न आँटेको भित्तो नबनाउन्जेल हामी त्यहाँ मान्छे पठाउँदैनौँ भनेर स्पष्ट भनेका छौँ। प्रदेशमा हाम्रा उम्मेदवार हुँदैनन्, केही राजनीतिक दलहरू खारेज गर्नुपर्छ भन्छन्, यता उम्मेदवार पठाएर राज्य कोषको दोहन गर्न पनि लागेका छन्। हामीसँग त्यो दोहोरो चरित्र छैन। यसमा सुधार नहुन्जेलसम्म हामी हाम्रा उम्मेदवारहरू पठाउँदैनौँ। राज्य कोषको दोहन गर्ने काममा राष्ट्रिय स्वतन्त्र पार्टी आफूलाई सहभागी गराउँदैन। स्पष्टसँग हामीले बारम्बार भनिरहेका छौँ। यदि कसैले काहीँ बोलेको कुरा सुन्नुभएको छैन भने स्याङ्जाको वालिङमा बसेर भनेको यो भिडियोलाई सबैतिर पुर्याइदिनु होला। यो मैले पहिलो पटक बोलेको होइन। किन बोलिनस् भनिरहेको हुनाले रिपिट गरेर अलिकति लाउडली, अलिकति ठुलो आवाजमा त्यहाँसम्म पुर्याइदिन तपाईँलाई अनुरोध गरेको हुँ। यी त विभिन्न ठुला राजनीतिक कुराहरू भए। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हाम्रो चाहना दैनिक रूपमा तपाईँले भोग्ने समस्याहरूमा केन्द्रित छ। आज पनि कसलाई के समस्या परेको छ आउनुहोस् त भनेर मैले यहाँ भने यहाँ बोलाएँ भने यो 4 समस्या परेका मान्छेहरूले भरिन्छ।
हुनलाई त हामीले विभिन्न कालखण्डमा भोट हालेर मानिसहरूलाई जिताएर पठाएका हौँ। नको समाचार तपाईँले सुन्नुभएको छ होला। त्यस्तो भइरहँदा पनि जिउँदोमा समेत सक्ने र मरिसकेका मान्छेका नाममा पनि ट्रस्ट खोलेर राज्य कोषको दोहन गर्ने संरचनामा हामीले हाम्रा उम्मेदवार पठाएनौँ। हामीलाई गर्व छ। यो बहस हामीले सुरुवात गरेका छौँ। आउनुहोस् यो बहसमा सहभागी हौँ। कि त कानुन बनाएर यसलाई चुस्त बनाऊ, कि त यसको गलत चिजहरूलाई गलत भन्न सिकौँ। हामीले दोहोरो चरित्र निर्वाह गर्नुपर्ने कुनै जरुरत छैन। यहाँ यति धेरै भ्रष्टाचार मौलाएको छ कि हुँदा हुँदा मन्दिरको गजुर बनाउँदा समेत पैसा खान नछोड्नेहरूबाट अझै पनि तपाईँहरूलाई आश छ भने मलाई भन्नु केही पनि छैन। मलाई चाहिँ आश छैन। फेरि पनि भन्छु, यहाँ आउनुभएका धेरै साथीभाइ अझ भाइ बहिनीहरू हुनुहुन्छ, उहाँहरूको जीवनको यो पहिलो भाषण सुन्न आउनुभएको, कुनै राजनीतिक सभामा उहाँहरू पहिलो पटक आउनुभएको होला, पहिलो पटक उहाँहरू भोट हाल्दै हुनुहुन्छ होला, पहिलो पटक राजनीतिक कुराहरूमा सहभागी हुनुभएको छ होला। हो, तपाईँको जस्तै मेरो पनि कुनै पनि राजनीतिक दलको सदस्य बनेको, सभापति बनेको यो पहिलो हो। मेरो पनि राष्ट्रिय स्वतन्त्र पार्टी जीवनको पहिलो दल हो। योभन्दा अगाडि म कुनै पनि दलको दैलोमा टेकेको पनि छैन, कसैको सदस्यता लिएको पनि छैन, न विद्यार्थी हुँदा न अहिलेसम्म मैले पनि कहिले पनि लिएको छैन। किनकि यो देशलाई माया गर्ने, नेपाली जनताको दैनिकीलाई प्रभाव पार्ने, नेपाली जनताको दुःख सुखमा साथ दिने, यो देशलाई लामो कालसम्म विकासको गतिमा अगाडि बढाउने एउटा पनि दल नदेखेको हुनाले म बाध्य भएर आफ्नो दल लिएर आएको हुँ। यो दल मेरो मात्र दल होइन। म सभापतिका रूपमा जम्मा 2 कार्यकाल मात्र रहन्छु। यो दल आउँदै गरेको, हुर्कदै गरेको त्यो पुस्ताका लागि हो जो टीका लगाएर उम्मेदवार छान्ने परम्परा मान्दैन। त्यस्ता पुस्ताका लागि हामीले यो दल बनाएका छौँ। यहाँ जो कोही पनि स्वतन्त्र व्यक्तिहरू हुनुहुन्छ उहाँहरूलाई हामी स्वागत गर्न चाहन्छौँ। तपाईँको क्षमताको कदर राजनीतिक दलहरूले गरिरहेको छैन। म देखिरहेको छु विशेष गरेर सत्तारूढ काङ्ग्रेसको कुराकानी गर्नै पर्छ। मैले यतिखेर आएर कतिपय योग्य कांग्रेसका उम्मेदवारहरू अस्ति केही दिन अगाडि हामीले खुला मञ्चमा भाषण गरेका थियौं। प्रणय शमशेर राणा एकजना असाध्य विज्ञ, एउटा क्षमतावान द्वन्द्व व्यवस्थापक, एउटा असाध्य कुशल व्यक्तिले अतिथि वक्ताका रूपमा हाम्रो कार्यक्रममा आएर बोल्नुभयो। अतिथि वक्ताका रूपमा अन्य मानिसहरूले पनि आए, तर नेपाली कांग्रेसले त्यस्ता कुशल एउटा व्यक्ति जसलाई उम्मेदवार गाउन पाए राष्ट्रिय स्वतन्त्र पार्टी गर्व गर्दछ, त्यस्ता व्यक्तिलाई अतिथि वक्ताका रूपमा गएको कारणले कारबाही गरेछ। अनि चुनावको टिकट चाहिँ इटा भट्टामा मान्छे पोलेको आरोप लगाएको अफ्ताब आलमलाई पनि टिकट दिने निर्णय गरेछ। मलाई माया लागेको छ, दया लागेको छ, किन यस्तो गरेको होला। मलाई लाग्छ अब फेरि मौका पाउनुभयो भने अबको 5 वर्षमा सायद शेरबहादुरजीले कांग्रेस र देश दुवैलाई घात गर्नुहुनेछ। कांग्रेसलाई घात गर्नुहोस् केही छैन, तर देशलाई घात गर्न दिँदैनौँ। हामीलाई केही सरकार छैन। तपाईको कांग्रेस, तपाईको जिम्मा जेसुकै गर्नुहोस्, तर एउटा असल उम्मेदवारलाई चिन्नका लागि, उदाहरण दिनका लागि मैले प्रस्तुत गरेको यो विषय। हामी ती तमाम उम्मेदवारहरू जो लाइन लागेर युवा हुँदै प्रौढसम्म भइसक्नु भएको छ, मौका पाइएला नि त भनेर बस्नु भएको छ र मौका दिएको छैन। कुन आधारमा दिएको छ, त्यस्ता कुनै पनि दलका सक्षम मानिसहरूलाई अब लाइन लागेर कुर्न होइन, सिधा हामी कहाँ आउनुहोस् भन्न अनुरोध गर्न चाहन्छु। उहाँहरूले हामी कहाँ कुर्नु पर्दैन। हामी कहाँ प्राइमेरी भन्ने एउटा सिस्टम छ, प्रारम्भिक निर्वाचन। जो कोहीले पनि प्रधानमन्त्रीको उम्मेदवार महु भन्नका लागि मिडियामा गएर कुर्नु पर्दैन। पार्टीभित्र उठ्ने व्यवस्था हामीले गरेका छौं। पार्टीमा उठ्ने, प्रारम्भिक निर्वाचन जित्ने, प्रधानमन्त्रीको उम्मेदवार महु भन्ने व्यवस्था राष्ट्रिय स्वतन्त्र पार्टीमा मात्रै छ आज, र कुनै पनि राजनीतिक दलमा अहिले देखिएको छैन। तर हामी देखिरहेका छौं आश लाग्दा युवा नेताहरू प्रधानमन्त्रीको उम्मेदवार महु भनेर पार्टीमा होइन मिडियामा भन्दैछन्। पार्टीमा आएर भन्ने हो भने कृपया त्यस्ता सक्षम मान्छेहरूलाई राष्ट्रिय स्वतन्त्र पार्टी स्वागत गर्न चाहन्छ। यो ऊ नभनी हामी स्वागत गर्न तयार भएर बसेका छौं।